नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाइयो। विधेयकमाथि दफावार छलफल हुने। नागरिकताको सम्बन्धमा एमाले विरुद्ध सत्तारूढ गठबन्धनले भ्रम फैलाएको अध्यक्ष ओलीको आरोप। प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन। अहिलेकै अवस्थामा सञ्चालन गर्दा संघीयता प्रभावकारी बन्न नसक्ने प्रदेश सभा सचिवहरूको गुनासो। राजनीतिक प्रशासनिक विषयमा सूक्ष्म विश्लेषण गर्नुपर्ने धारणा। अभिभावकलाई विद्यालयहरूले भर्ना शुल्कको नाममा लुट्ने काम गरेको नेभी सङ्घको आरोप। चर्को शुल्क लिएको विषयमा अनुगमन गर्ने शिक्षा मन्त्रीको आश्वासन। र अनाधिकृत संरचनामा डोजर चल्न थालेपछि खोला किनारमा बस्ने सुकुम्बासी बस्तीमा त्रास। महानगरले विस्थापित भन्दा व्यवस्थित गर्ने विश्वास। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आज बसेको दोस्रो बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाएको हो। राष्ट्रिय सभाको आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयकलाई पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। आइतबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको नागरिकता विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराउनु भएको थियो। विधेयक भदौ 2 गते बसेको प्रतिनिधि सभाको बैठकले यथावत रूपमा पारित गरेको छ। राष्ट्रिय सभा बैठकमा सचिव फुयालले प्रतिनिधि सभाबाट उत्पत्ति भई सो सभाबाट पारित भएका बीमा विधेयक, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 सम्बन्धी प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू टेबल गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 16 गते बिहीबार दिउँसो 3 बजे बस्ने गरी बोलाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनतालाई नागरिकता दिन एमाले बाधक भयो भनेर सत्तारूढ गठबन्धनले भ्रम फैलाउन खोजेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले विगतमा 60 वर्ष उमेर पुगेकाहरूलाई एमालेले मार्छ भनेर भ्रम छरे जस्तै अहिले पनि नागरिकता दिने कुरामा एमाले बाधक बन्यो भनेर सत्तारूढ दलहरूले जनतामाझ भ्रम फैलाउने कोसिस गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले यसको प्रतिवाद गरेर जनता सामु वास्तविक बुझाउन पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। उहाँले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने काम किन अल्झाएर राखेको भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो। एमाले जनताको हरेक समस्या समाधान गर्दै आएको र गर्ने पार्टी भएको उल्लेख गर्दै अध्यक्ष ओलीले नागरिकताको समस्या स्थायी रूपमा समाधान गर्न चाहेको बताउनुभयो। गर्नुपर्ने कुनै आवश्यकता पनि छैन। नेकपा एमाले जनताका समस्या समाधान गर्न चाहन्छ। जनताका समस्या समाधान गरिआएको पार्टी हो र जनताका समस्या हरेक नागरिकताको समस्या पनि समाधान गर्न चाहन्छ। यसै गरेर हरेक समस्याहरू समाधान गर्न चाहन्छ नेकपा एमाले।
अध्यक्ष ओलीले आफ्नो पार्टीले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन जित्नै पर्ने बताउनुभयो। राष्ट्रको हितको रक्षा र सम्मान, राष्ट्रियताको रक्षा र सम्वर्धन तथा मुलुकको स्वाधीनताको सही ढङ्गले प्रयोग गर्नका लागि एमाले आगामी निर्वाचनमा बहुमत ल्याएर सरकार बनाउनु पर्ने उहाँको तर्क छ। प्रदेश सभाका सचिवहरूले प्रदेशलाई अहिलेकै अवस्थामा सञ्चालन गर्दा संघीयता प्रभावकारी बन्न नसक्ने गुनासो गरेका छन्। उनीहरूले नयाँ अभ्यास भएकाले राजनीतिक, प्रशासनिक र वित्तीय संघीयताका विषयमा सूक्ष्म विश्लेषण गर्नुपर्ने आवश्यकता रहेको औल्याए। दिगो विकासको मुख्य कडीको रूपमा रहेको सुशासन कायम गराउने सवालमा कतिपयले संघीय संरचनालाई नै दोष दिने गरेको प्रसङ्गमा उनीहरूले तीनै तहका सरकारको कार्य सञ्चालन प्रक्रियामा नै समीक्षा आवश्यक रहेको बताएका हुन्। प्रदेश 1 का प्रदेश सभा सचिव गोपाल प्रसाद पराजुलीले प्रदेश 1 मा सुशासनको अवस्था कमजोर नभई सामान्य रहेको दावी गर्नुभयो। उहाँले प्रभावकारी रूपमा प्रदेश सरकार सञ्चालन गर्न आवश्यक रहेको भन्दै संघले प्रदेश सरकारका अधिकार प्रदेशलाई नै हस्तान्तरण गर्न आनाकानी गर्न नहुने बताउनुभयो। प्रदेशको बिचमा कुनै एउटा चाहिँ राज्यको बिचमा कुनै जाति सम्प्रदायको बिचमा झगडा भएर हामीले सङ्घमा चाहिँ एकताबद्ध हुनुपर्ने अथवा चाहिँ संघीयता ल्याउनु पर्ने किसिमले यहाँ चाहिँ त्यो संघीयता चाहिँ गरेको होइन। यो चाहिँ हाम्रो संघीयताको मेरो बुझाइमा हाम्रो संघीयता एकात्मक शासनबाट सर्वाङ्गीण विकास हुन नसकेको कारणले गर्दाखेरि सर्वाङ्गीण विकास गर्नको लागि संघीयताको परिकल्पना गरियो र यसलाई संविधान त लागू गर्ने गरियो। उहाँले छाता ऐन बन्न नसक्दा प्रदेश सरकारले बनाएका कतिपय ऐनहरू कार्यान्वयनमा आउन नसकेको गुनासो गर्नुभयो। उहाँले पूर्ण रूपमा लागू भएका ऐन, आंशिक रूपमा लागू भएका र कार्यान्वयन हुन नसकेका ऐनहरूलाई वर्गीकरण गरी समग्र रूपमा ऐनहरूको पुनरावलोकन गर्नुपर्नेमा जोड दिनुभयो। चाहिँ ऐनमा कोर्ट च्यालेन्ज भएन, यसको अर्थ यो ऐन ठिक बनेको रहेछ। त्यत्रो चाहिँ स्रोतको परिचालन हुने त भनौँ न, आखिरी देश त एउटै हो। स्थानीय तहमा हाम्रो 137 वटा स्थानीय तहमा जुन स्रोत परिचालन हुन्छ त्यो स्रोतमा चाहिँ यदि ऐन चाहिँ ठिक बनेको थिएन भनेदेखि सुशासनको कुरा चाहिँ त्यहाँबाट नै ल्याप्सेसहरू हुने थियो र अहिले त्यसैलाई चाहिँ आइडियल एउटा नमुना मानेर अरू 6 वटा जम्मै 7 प्रदेशमा, अब हाम्रो लगायत 7 प्रदेशमा सुविधा सम्बन्धी ऐनहरूमा एकरूपता आयो। उहाँले प्रदेश सभाले केही उदाहरणीय काम गरेको भए पनि अपेक्षित रूपमा संसदीय निगरानी गर्न नसकेको स्वीकार गर्नुभयो। कतिपय अवस्थामा कार्यविधि तयार नहुँदा र समितिको कार्यक्षेत्र स्पष्ट विभाजन हुन नसक्दा पनि केही समस्या भएको बताउनुभयो। एमालेबाट विभाजन भएर गठन भएको एकीकृत समाजवादीले पहिलो पटक संघीय निर्वाचन फेस गर्दैछ। सत्ता गठबन्धनको सहयोगमा पनि स्थानीय तहको निर्वाचनमा अपेक्षित परिणाम ल्याउन नसकेको एकीकृत समाजवादीलाई संघीय निर्वाचनमा चुनौती देखिएको छ। शक्तिका हिसाबले संघ र प्रदेशमा राम्रै अवस्था रहे पनि एकीकृत समाजवादीलाई आगामी निर्वाचनमा शक्ति बचाइराख्न कठिन देखिएको छ। अमृत ढकालको रिपोर्ट। नेकपा एमालेबाट विभाजन भएर गठन भएको नेकपा एकीकृत समाजवादीले पहिलो पटक संघीय निर्वाचन फेस गर्दैछ। पार्टीभित्र पुराना संसदीय खेलाडीहरूको कमी नभए पनि नयाँ संगठन लिएर निर्वाचनमा जान नेकपा एकीकृत समाजवादीलाई सहज छैन। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनको सहयोगमा समेत अपेक्षित परिणाम ल्याउन नसकेको एकीकृत समाजवादीलाई आगामी निर्वाचनमा चुनौती देखिएको छ। 1 वर्षको अवधिमा पार्टीलाई राजनीतिक र सांगठनिक रूपले मजबुत बनाउन नसकेको एकीकृत समाजवादीले आगामी निर्वाचनमा कस्ता चुनावी एजेन्डा लिएर निर्वाचनमा जाला भन्ने धेरैको चासोको विषय बनेको छ। जुन प्रकारको व्यतिथि हामीले देखिरहेका छौँ ती सबै खालको अन्त्य गर्ने खालको एजेन्डाको नेतृत्व हामी गर्छौँ। भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम गर्ने खालको कुराको हामीले नेतृत्व गर्छौँ होइन। हामीले चाहिँ अपारदर्शिताका विरुद्धमा पारदर्शिताको पक्षमा हामीले चाहिँ नेतृत्व गर्छौँ र अगुवाई गर्छौँ। जुन कुशासन फस्टाएको छ र त्यसका ठाउँमा सुशासन कायम गर्नुपर्छ भन्ने कुरामा हामी जोड दिन्छौँ। र पार्टीभित्रकै चाहिँ अहिलेको चाहिँ इनर पार्टी डेमोक्रेसी भन्छ नि, अन्तर पार्टी लोकतन्त्र, त्यसलाई पनि धुज्जा पारेर मुलुकमा चाहिँ
हामीले फ्याँकिसकेको चाहिँ निरङ्कुशता तानाशाहीको त्यसको धङधङी र त्यसैको चाहिँ के भन्दाखेरि सास भरेर फेरि चाहिँ जुन शासकहरूले दुस्साहस गरे नेपाली जनताप्रतिको यो चाहिँ बेइमानी हो। त्यस कारणले असल इमान्दार शक्ति भनेको हामी हौँ भनेर जाने हो। शक्तिका हिसाबले सङ्घ र प्रदेशमा राम्रै अवस्था रहे पनि एकीकृत समाजवादीलाई आगामी निर्वाचनमा सङ्घीय शक्ति बचाइरहन भने कठिन देखिएको छ। प्रतिनिधि सभामा चौथो शक्तिका रूपमा रहेको एकीकृत समाजवादीसँग प्रत्यक्षतर्फ 13 र समानुपातिकतर्फ 10 गरी 23 सांसद छन्। निर्वाचनमा सत्ताधारी दलहरू इमान्दार नभएको अवस्थामा एकीकृत समाजवादीलाई अहिलेको शक्ति बचाउन पनि चुनौती देखिएको छ। हामी जनताले गर्ने प्रश्नप्रति पनि सचेत हुनै पर्दछन्। जनताले यो पटक पनि धेरै डरलाग्दो प्रश्न गर्नेवाला छन्। तिमीहरूलाई हिजो तिमीहरूको यस्तै खालको कुरालाई विश्वास गरेर भोट दिएका थियौँ, तिमीहरूलाई पचेन, 2/3 सरकार पनि पचेन होइन। त्यति धेरै ठुलो जनमत चाहिँ तिमीहरूले प्राप्त गरेका थियौ, त्यसलाई जोगाउन सकेनौ। जनताको नाममा तिमीहरूले सिन्का भात्न सकेनौ, किन दिने भोट भनेर भन्न सक्छन्। र हामीलाई भन्दा पनि यो पटक एमालेलाई धेरै त्यो प्रश्न गर्लान् नेपाली जनताले। सत्तारूढ दलहरू सिट बाँडफाँडको विषयलाई लिएर कार्यदल नै बनाएर अघि बढेको अवस्थामा एकीकृत समाजवादीले भने आगामी निर्वाचनका लागि छुट्टै चुनावी रणनीति तय गर्न सुरु गरेको छ। एकीकृत समाजवादीले 3 उपमहासचिवहरूको कार्यदल गठन गरी घोषणापत्रको तयारी गरेको छ। यसैबीचमा नेकपा माओवादी केन्द्रसँगको एकताका लागि पनि एकीकृत समाजवादीले विभिन्न चरणमा छलफल गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन नै आफ्नो सफलता ठानेको एकीकृत समाजवादी आगामी निर्वाचनबाट कुन रूपले उध्याउला त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी बहुमतले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र सरकारबीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न माग गरेको छ। आज नेपाल कम्युनिस्ट पार्टी बहुमतले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र केपी ओली नेतृत्वको सरकारबीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न माग गरेको हो। सशस्त्र सङ्घर्ष गरिरहेको नेकपालाई सरकारले 2075 साल फागुन 28 गते प्रतिबन्ध घोषणा गरेको थियो। प्रतिबन्धकै क्रममा सशस्त्र गतिविधि जारी राखेपछि सो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई पक्रेर सरकारले मुद्दा चलाएको थियो। अन्ततः 2077 साल फागुन 21 गते सरकार र नेपाल नेकपा बीच 2 बुँदे सहमति भई सो पार्टी शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको थियो। पार्टी शान्तिपूर्ण राजनीतिमा प्रवेशपछि विप्लव नेतृत्वको नेकपाबाट विभाजन भई धर्मेन्द्र बास्तोलाको नेतृत्वमा नेकपा बहुमत बनेको थियो। सोही नेकपा बहुमत पार्टीले सरकारले सहमति अनुरूप जेलमा रहेका नेता कार्यकर्ताहरूलाई रिहाई नगरेको भन्दै विरोध जनाएको हो। नेकपा बहुमतका संयोजक वास्तोलाले आफ्ना नेता कार्यकर्ताहरूलाई हालसम्म रिहाई नगर्नु खेदजनक रहेको बताउनुभयो। अनि प्रहरीले चाहिँ बनावटी रूपमा कथित रूपमा बनाएका चाहिँ बनावटी मुद्दाहरूलाई चाहिँ लगेर अहिले त्यसलाई नेगेटिभ मुद्दाको रूपमा चाहिँ त्यसलाई परिभाषित गर्दै तमाम नेताहरूमाथि कार्यकर्ताहरूमाथि जो जेलमा हुनुहुन्छ अहिले उहाँहरूलाई समेत चाहिँ के छ भन्दाखेरि बाहिर निकाल्नको निम्ति अवरोध गर्ने जुन सरकारले गरेको छ यो अत्यन्तै निन्दनीय प्रकारको छ। यो खेदजनक प्रकारको छ र हामी यो पत्रकार मार्फत नेपाल सरकारलाई आग्रह गर्दछौँ कि यो जुन धृष्टता नेपाल सरकारले गरेको छ त्यसलाई फिर्ता लियोस्। उहाँले सबै मुद्दाहरू खारेज गर्न माग समेत गर्नुभएको छ। संयोजक वास्तोलाले तत्कालीन सरकारको नेतृत्वकर्ता एमाले वर्तमान गठबन्धन सरकारमा रहेका सबै पार्टी र नेताहरूले पनि सहमति लागू गराउन पहल गर्नुपर्ने बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले यही वर्ष बुढी गण्डकी विद्युत उत्पादन कम्पनी बनाएर बहुउद्देश्य बुढी गण्डकी जलविद्युत आयोजना अगाडि बढाउने बताउनु भएको छ। आज मन्त्रालयको पत्रकार सम्मेलनमा 1 वर्षको मन्त्रालयको कार्य प्रगति सार्वजनिक गर्दै मन्त्री भुषालले यस्तो बताउनु भएको हो। उहाँले बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको
स्टोरेज आयोजना भएको जानकारी समेत दिनुभएको छ। उहाँले उक्त आयोजना निर्माणको लागि जग्गा मुआब्जा पुनर्वास लगायतको काम करिब सकिन लागेको पनि बताउनुभयो। मन्त्री भुषालले मन्त्री भएर आएको 1 वर्षमा गरेको महत्त्वपूर्ण काममा बुढी गण्डकी पनि पर्ने उल्लेख गर्नुभयो। बुढी गण्डकी विद्युत उत्पादन कम्पनी खडा गरेर अनि हामी चाहिँ अब त्यसलाई अगाडि बढाउने कुरा सम्भवतः 1200 मेगावाटको स्टोरेज भनेको चाहिँ सानो कुरा होइन जलविद्युतमा चाहिँ, किनकि यो त खर्चिलो पनि छ। 5 मेगावाट उत्पादन गर्दाखेरि 1 अरब लाग्छ। 5-10 मेगावाट भनेर हामीले निजी क्षेत्रका साथीहरू कसैलाई सानो भन्ने जस्तो हुन्न। मेरो विचारमा चाहिँ 10 मेगावाट भन्दा बित्तिकै 2 अरब हुन्छ। हामी औसतमा चाहिँ हाम्रो आफ्नो उसले भ्याउने कोही पनि हुन्न जस्तो लाग्छ त्यो ढङ्गले। त्यसो त त्यो त 1200 यसै पनि स्टोरेज महँगो हुन्छ, तर त्यो बहुउद्देश्य हो। त्यसलाई चाहिँ हामी यही वर्ष चाहिँ अगाडि बढाउने गरेर अब सबै प्रक्रिया भएको छ। हामी कम्पनी दर्तामा नै गएका छौँ, त्यो दर्तामा छ, लामो समय लाग्दैन। त्यो अर्थबाट हामीलाई चाहिँ एउटा चिठी आउनुपर्ने छ, हामी त्यही चिठी कुरेका छौँ। उहाँले 1500 मेगावाट विद्युत कसको झोलामा रहेको छ, राज्यको स्रोत भएकाले अनुसन्धान गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। मन्त्री भुषालले 4 वर्षदेखि रोकिएको PPA अहिले खुला गरिएको र तत्काल बन्द नगर्ने पक्षमा सरकार रहेको पनि बताउनु भएको छ। उहाँले विद्युत उत्पादनमा निजी क्षेत्र प्रवेश गरेकाले मुलुकमा लोड सेडिङको अन्त्य र विदेशमा विद्युत निर्यात गर्न सरकार सफल भएको पनि दावी गर्नुभयो। यद्यपि अहिले सरकारी धेरै छ, तर निजी प्रवेश गर्ने हामी चाहिँ लोड सेडिङ मुक्त भयौँ। अहिले विद्युत व्यापार गर्न सक्ने भयौँ र अनि निजी क्षेत्रलाई त हामी जति पनि धन्यवाद दिएर पुग्दैन, हामी जहिले पनि दिएका छौँ। प्लस फेरि के हो भन्दाखेरि यहाँ उत्पादनको मात्रै होइन, व्यापार लाइसेन्स चाहियो भन्नुभयो। मन्त्री भुषालले गत आर्थिक वर्षमा मन्त्रालयको वित्तीय र भौतिक प्रगति क्रमशः 76.66 र 80% उपलब्धि हासिल भएको दावी गर्नुभयो। गत आर्थिक वर्षमा विद्युत उत्पादन क्षमता 741 मेगावाट थप भई अहिले कुल विद्युत उत्पादन क्षमता 2269 मेगावाट पुगेको मन्त्री भुषालले जानकारी दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले आज विभिन्न सडकको निरीक्षण गर्दा स्थानीयहरूको आक्रोश खेप्नु परेको छ। स्वयम्भू इचङ्गु नारायण सडक तथा मड्कु 3 पिप्लेको निरीक्षणमा निस्केका मन्त्रीहरूले काम समयमै सकाउने प्रतिबद्धता जनाएर स्थानीयको आक्रोश शान्त गर्ने प्रयास गर्नुभएको छ। एक रिपोर्ट। नेपालमा सडक निर्माण तोकिएको समयमै नसकिनु सामान्य जस्तै भइसकेको छ। निर्माण सुरु गरेको जस्तो गरेर ठेक्का कब्जा गरिरहने तर समयमै नसकिने परम्परा नै भइसकेको छ। तर पछिल्लो समय स्थानीयहरू यो परम्परा विरुद्ध उभिन थालेका छन्। आइतबार यातायात मन्त्री मोहम्मद इस्तियाक राई र सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले पनि निर्माणाधीन स्वयम्भू इचाङ्गु नारायण र मड्कु 3 पिप्ले सडक निरीक्षणमा पुग्दा स्थानीयहरूको आक्रोश खेप्नु परेको छ। पासाङ ल्यामो सडक खण्ड अन्तर्गतको मड्कु 3 पिप्ले क्षेत्र निरीक्षणका क्रममा बन्चरे डाँडाका स्थानीयको आक्रोश अझै डरलाग्दो थियो। यसो गरौँ न, मैले 30 वर्षदेखि तपाईले यो समस्या चाहिँ सुनिदिनु पर्यो। यो कसरी समाधान गर्न सकिन्छ त्यसलाई सार्वजनिक बस चल्नु पर्यो भनेको यो बाटोमा कि 8 किलोमिटर बाटोमा सार्वजनिक बसै चल्दैन मन्त्रीज्यू। सैलुङ कन्स्ट्रक्सनले ठेक्का पाएको यस सडक 8 वर्षदेखि अल्पत्र छ। सरकारले उक्त सडकको पुरानो ठेक्का तोडेको छ भने नयाँ ठेक्काका लागि केही दिन अघि मात्रै सूचना प्रकाशित गरेको छ। अब ठेक्का पाउने ठेकेदार कम्पनीले 4 ठेक्का पाएको 4 महिनाभित्र निर्माण कार्य सम्पन्न गरिसक्नुपर्नेछ। अब भने समयमै सडक निर्माण हुने, समयमै सकिने यातायात मन्त्री मोहम्मद इस्तियाक राईको प्रतिबद्धतापछि मात्रै स्थानीयहरूको आक्रोश केही शान्त भयो। विशेष परिस्थिति यहाँका आम नागरिकको, यहाँका मतदाता, यहाँका जनताको चाहिँ माग सम्बोधनका निम्ति 2.5देखि प्रक्रियालाई 18 दिनमा सघाउने हिसाबले क्याबिनेटबाट सहमति लिएर नियम 18 दिनमै सम्पन्न गर्ने र यो निर्माण 5.8 किलोमिटर यो ढाडदेखि त्यहाँ चाहिँ हामीले 3 पिप्ले माथिसम्मै चाहिँ गर्ने 4 महिनामै सम्पन्न हुने गरी ठेक्का आह्वान गर्यो। आज 4 दिन भइसकेको छ। 12-14 दिनमा सम्झौता समेत भई काम सुरुवात हुन्छ र 4 महिनाभित्रै त होइन यो काम सम्पन्न हुन्छ। ढोक्नुहोस्
यो खास गरेर यस क्षेत्रका चाहिँ हामी पनि यहाँका जुन आम नागरिकको यो पुरै चाहिँ जुन पीडाहरू छ, अब यो बाटोले गर्दा चाहिँ सार्वजनिक यातायात नचल्ने, यहाँका आम नागरिकहरू अब सबैसँग आफ्नो साधन नहुने र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले पनि राजनीतिक आवरणमा काम नसक्ने ठेकेदार कम्पनीहरूलाई कालो सूचीमा राखेर अब काम सुरु गर्ने, स्थानीयवासीको माग सम्बोधनका लागि 3 महिनासम्म लाग्ने आश्वासन दिन बाध्य हुनु पर्यो। अब फास्ट ट्र्याकमा हैन 3 महिनाको प्रक्रियालाई बरु 18 दिनमै सम्पन्न गर्ने गरी, किन भन्दा यो चाहिँ अब डम्पिङ साइटसँग सम्बन्धित हैन बाटो पनि हो, ल्यान्डफिल साइटमा जानका लागि जुन समस्याहरू छन् ती सबै कुराहरू हल गर्नुपर्ने स्थिति पनि छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ छिटो प्रक्रियामा अगाडि बढाउन मन्त्री परिषदमै कुरा गऱ्यौँ र मन्त्री परिषदबाट निर्णय भएको छ यसलाई अब फास्ट ट्र्याकबाट अगाडि बढाउने र यसको चाहिँ अब ठेक्काको प्रक्रिया पनि अगाडि बढिसकेको छ र 4 महिनाभित्र यो सबै कुराहरू सम्पन्न गर्ने गरी हामीले चाहिँ सूचना पनि निकाल्यौँ। स्थानीयहरूले मन्त्रीहरू निरीक्षणका लागि आउने तर दिएका आश्वासन पूरा नगर्ने भन्दै आज देखाउन बन्द गर्न आग्रह गरे। स्थानीयहरूले सडक निर्माण नभएकै कारण विद्यार्थीहरूले पढ्न नपाएको र जागिर खानेहरूले पनि दिनको 500 तिरेर ट्याक्सीमा आवत जावत गर्नु परेको स्थानीयहरूको दुखेसो छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि निर्वाचन आयोगले मतदाता नामावली अद्यावधि गर्दै भदौ 13 देखि 15 गतेसम्म मतदाता नामावलीको त्रुटि सच्याउन सकिने, अभिभावकलाई विद्यालयहरूले भर्ना शुल्कको नाममा लुट्ने काम गरेको नेविसङको आरोप, चर्को शुल्क लिएको विषयमा अनुगमन गर्ने शिक्षा मन्त्रीको आश्वासन र अनाधिकृत संरचनामा डोजर चल्न थालेपछि खोला किनारमा बस्ने सुकुम्बासीहरू त्रासमा, महानगरले विस्थापित भन्दा व्यवस्थित गर्ने विश्वास। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको तयारीका लागि आजदेखि निर्वाचन आयोगले मतदाता नामावली अद्यावधि कार्यक्रम सञ्चालन गर्दैछ। यस अन्तर्गत भदौ 12 गते सम्बन्धित वडा कार्यालय र निर्वाचन कार्यालयमा मतदाता नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। नामावलीमा रहेको त्रुटि सच्याउन, नामावलीमा प्रकाशित कुनै व्यक्तिको विवरणको विरोधमा उजुरी दिन एवं कुनै मतदाताको एकभन्दा बढी स्थानमा नाम समावेश भएमा एक स्थानमा मात्रै नाम कायम राख्न भदौ 13 देखि 15 सम्म सम्बन्धित निर्वाचन कार्यालयमा निवेदन दिन सकिनेछ। यसैगरी मृत्यु भएका एवं नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि भदौ 13 देखि 16 सम्म सम्बन्धित निर्वाचन कार्यालयमा निवेदन दिन सकिनेछ। मतदाता नामावली अद्यावधि कार्यक्रममा सहयोग गरिदिनु हुन आयोगले मतदाताहरूलाई अनुरोध समेत गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई गरिबी र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले देशको वर्तमान शिक्षा प्रणालीलाई व्यावहारिक बनाउनु पर्ने बताउनु भएको हो। उहाँले सबै नागरिकहरूलाई सिपको तालिम दिनुपर्ने पनि बताउनु भएको छ। अध्यक्ष नेपालले अनुशासित र मेहनती नागरिक भएका देशहरू मात्रै विकासमा अगाडि बढ्न सकेको उल्लेख गर्दै नेपालमा पनि विकासका लागि असल नागरिक उत्पादन हुनुपर्ने बताउनु भयो। विकासमा अगाडि बढेको पाउनुहुन्छ जहाँका नागरिकहरू अत्यन्तै अनुशासित छन्, जहाँका नागरिकहरू अत्यन्तै मेहनती छन्, जहाँका नागरिकहरू आफ्नो देशलाई माया गर्दछन्, जहाँका नागरिकहरू अत्यन्तै ज्ञान बुद्धिले विवेकले परिपूर्ण हुन्छन्, जहाँका नागरिकहरू अत्यन्तै सबै क्षेत्रमा उत्कृष्ट हुन्छन्, त्यही देशले प्रगति गरेको तपाईँ पाउनुहुन्छ। नेपाल देशलाई पनि प्रगतिको बाटोमा लिएर जानुहुन्छ भने, नेपाल देशलाई पनि गरिबी अभाव र पछौटेपनबाट मुक्त गर्नु छ भने हामीले असल नागरिक उत्पादन गर्नुपर्छ। त्यसको निम्ति शिक्षा प्रणाली ठिक हुनुपर्छ।
अध्यक्ष नेपालले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा जनता जनमतलाई आफ्नो पक्षमा तान्नका लागि सक्रिय हुन विद्यार्थी नेता कार्यकर्ताहरूलाई समेत निर्देशन दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यालयहरूले कक्षा 11 र अन्य तहका विद्यार्थीहरूलाई चर्को शुल्क लिएको विषयमा सरकारले अनुगमन गर्ने बताउनु भएको छ। आज नेपाली विद्यार्थी सङ्घले समग्र शैक्षिक विकासका लागि तत्कालीन तथा संरचनागत समस्या सम्बोधन गर्न माग सहितको ज्ञापन पत्र बुझे पश्चात मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। मन्त्री पौडेललाई विद्यार्थी सङ्घले 29 बुँदे माग सहित ज्ञापन पत्र बुझाएको छ। मन्त्री पौडेलले सङ्घको ज्ञापन पत्रमा माग गरिएको पछिल्लो समयमा विद्यालयहरूले विद्यार्थी भर्नामा चर्को शुल्क लिएको विषयमा अनुगमन गर्ने तयारीमा रहेको बताउनु भएको छ। उहाँले सङ्घले उच्च शिक्षामा पनि व्यथिति रहेको सुझाव दिएको भन्दै उच्च शिक्षामा रहेका समस्या समाधान गर्न मन्त्रालय गम्भीर रहेको बताउनुभयो। मन्त्री पौडेलले उच्च शिक्षामा विदेशका विश्वविद्यालयहरूबाट मान्यता प्राप्त भएर विद्यालय सञ्चालन भए नभएको अनुगमन गरी छानबिन गर्ने समेत बताउनुभयो। यहाँहरूले शुल्कको कुरा उठाउनुभयो। अस्ति चाहिँ 70 जना हेडसर र प्रिन्सिपललाई बोलाएर यसको बारेमा शिक्षा मन्त्रालयले आफै चाहिँ चासो बुझ्यो। परीक्षा बोर्डको प्रतिनिधि, विद्यालय महाशाखामा यहाँ काठमाडौँ महानगरपालिकाको शिक्षा अधिकृत उहाँहरूलाई समेत बोलाएर यो भय गरेको हो कि होइन, शुल्कको स्थिति के हो भनेर हामीले अहिले अस्ति पनि चेक गरेका छौँ र केही ठाउँबाट सूचनाहरू आएका छन् र हामी छानबिन गर्ने प्रक्रियामा नै छौँ। नेभी सङ्घका अध्यक्ष दुजाङ शेर्पाले भर्खरै सम्पन्न एसई परीक्षा उत्तीर्ण भएर कक्षा 11 मा भर्ना भएका विद्यार्थीको विद्यालयहरूले भर्ना शुल्क 50% छुट गर्न माग गर्नुभयो। उहाँले कोरोना महामारीको मारमा परेका विद्यार्थीका अभिभावकलाई विद्यालयहरूको भर्ना शुल्कको नाममा लुट्ने काम गरेको आरोप लगाउनुभयो। शेर्पाले विद्यार्थीहरूबाट विद्यालयहरूले चर्को शुल्क लिएर लुट्दा समेत विद्यार्थी सङ्गठन र शिक्षा मन्त्रालय मुखदर्शक भएर बसेको बताउनुभयो। जुन दायित्व उहाँहरूको प्रति गर्नुपर्ने त्यो कुरा गर्नु पर्यो, तर जुन विद्यार्थीबाट चाहिँ जस्तो चर्को रूपमा चाहिँ शुल्क उठाइएको छ त्यो कुरा चाहिँ स्टप हुनु पर्यो मन्त्रीज्यू। र अहिले जुन 11 मा जुन तपाईँको 11 मा जुन भर्ना भइरहेको छ, अब ब्याचलर पनि भर्ना हुँदैछ। आज कोभिडको समय कारणले गर्दाखेरि तपाईँको अभिभावकहरूसँग यो चाहिँ जुन आर्थिक सङ्कट भइरहेको छ र उहाँहरूलाई नै चाहिँ लुट्ने काम आज चाहिँ तपाईँको भइरहेको छ। हामीले हाम्रो आँखाको अगाडि भइरहेको छौँ। तपाईँको विद्यार्थी सङ्गठनको साथीहरू पनि सबैजना चाहिँ धेरैजना साथीहरू मुखदर्शक भइरहेको अवस्था छ। सङ्घले शिक्षा मन्त्रीलाई 1 महिनाभित्र चर्को शुल्क लिने विद्यालयहरूलाई कारवाही गरी कक्षा 11 मा भर्ना हुने विद्यार्थीहरूको लागि 50% छुटको व्यवस्था गर्न मागसहित अन्य 29 बुँदे माग राखेर ज्ञापन पत्र बुझाएको छ। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने अभियान थालेसँगै अनाधिकृत संरचनामा डोजर चल्न सुरु भएको केही दिन भएको छ। महानगरले अवैध संरचना हटाइरहँदा खोला किनारमा बस्ने सुकुम्बासीहरूलाई पनि चिन्ताले सताएको छ। उनीहरूले आफूहरूलाई विस्थापित भन्दा पनि व्यवस्थित गर्नुपर्ने धारणा राखेका छन्। वर्षायामको समयमा बाढी पहिरो र डुबानको समस्या झेल्दै आएका सुकुम्बासीहरू महानगरले बस्ती व्यवस्थित गर्नुपर्ने या त आफूहरूलाई नै व्यवस्थित गर्नुपर्नेमा जोड दिएका छन्। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका अवैध संरचनामा डोजर चलिरहँदा धेरैको चिन्ता पनि बढिरहेको छ। अहिले अवैध संरचना बनाउनेहरू त्यस्ता संरचनामा व्यापार व्यवसाय गरिरहेकाहरूको मुटुमा ढ्याङ्ग्रो बजिरहेको छ। यस्तोमा सुकुम्बासीहरूलाई पनि चिन्ताले सताउन थालेको छ। आफूहरूलाई व्यवस्थापन वा स्थानान्तरण गर्नुपर्ने उनीहरूको भनाइ छ। वर्षेनी बाढी पहिरो र डुबानको समस्या झेल्दै आएका सुकुम्बासीहरूले जुनै नेतृत्व आए पनि आफूहरूको समस्या समाधानमा चासो नदिएको भन्दै दुःख समेत व्यक्त गरेका छन्। खोला छेउमा घर भएको हुँदा वर्षायामको समयमा बाढी र डुबानले क्षति पुर्याउने र बाढी पस्ने डरले अनिदो बस्नुपर्ने हुँदा सुकुम्बासीको समस्या समाधानमा सम्बन्धित निकायले छिट्टै चासो दिनुपर्ने उनीहरूको भनाइ छ। ध्यान दिनुपर्ने कुराहरू छन् यहाँ हैन। अब यस्तो बिजोक हुन्छ, अब वर्षै पछि बाढी पहिरोले हामीलाई दुःख दिइरहेको छ। अब कसरी यो सुकुम्बासी
लाई चाहिँ हेर्नुपर्ने हो होइन। त्यो चाहिँ उहाँहरूले हेर्नुपर्ने कर्तव्यहरू चाहिँ हेर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। अब यहाँ चाहिँ समस्या चाहिँ अब वर्षै पछि खेपिराखेको छौँ हामीले। अब यो समस्याको समाधान गर्नको लागि चाहिँ होइन अब भनौँ न अब बुझ्ने ठुलो बडाहरूले चाहिँ यसरी हेरविचार गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ वर्षौँ पूर्व पनि बाढी आयो, यसपालि पनि आइरहेको छ। यो खासै भोगेको थिइनौँ, यसपालि थाहा भयो। भोग्नु त अब धेरै साल भयो बस्नु त बसेको, अनि यसपालि पनि थाहा भयो। पोहोर पनि आयो, साल पछि 2 साल नै आयो। 12 वर्ष पछाडि खोला फिर्किन्छ भन्थ्यो, तर वर्ष नै साल पछि नै फर्किरहेछ। सुकुम्बासी बस्तीहरूलाई हटाउने भन्दा पनि व्यवस्थित गर्दै लैजानुपर्ने उनीहरूको माग छ। अब यो बस्तीलाई चाहिँ अब नेपाल सरकारले के अन्यत्र ठाउँमा चाहिँ के पूर्जा बनाएर के एउटा व्यवस्थित तरिकाले ढङ्गले राखिदिनु पर्यो कि होइन। यो बस्तीलाई नि उखाल्ने निकाल्ने हो भनेदेखि चाहिँ अन्यत्र ठाउँहरूमा हुन्छ नि त होइन, पूर्जावाला जग्गाहरूमा त्यहाँ राखिदिनु पर्यो कि नेपाल सरकारले कि यसैलाई नि पूर्जा दिलाएर अथवा यहीँ राख्ने तरिकाले व्यवस्था उनीहरूले चाहिँ गरिदिनुपर्छ। नत्र होइन भने यहाँका बस्तीहरू किन उठाएर उनीहरू के फाइदा छ त होइन। यहाँको कतिपय हजारौँ मानिसहरू छन् दुःख पीडामा आफ्नो गुजारा बिहान बेलुका चाहिँ खाइ नखाइ गरेर दुःख पीडा गरेर यहाँ मानिसहरू चाहिँ बसिरहेका छन्। सरकारले नै हेर्ने दायित्व जिम्मेवारी छ यसमा। व्यवस्थित गर्नुपर्छ। हटाउने भनेको त नदी नाला मिचेर बाटो मिचेर सरकारको अन्याय गर्नलाई हटाउने हो। त्यसलाई पनि व्यवस्थित गरेर हटाउने हो। त यहाँ भएन, यो तेरो कानुनहरू छैन, यहाँ यसो गर भनेर हटाउनु पर्यो। महानगरको पछिल्लो अभियानमा समर्थन रहे पनि सुकुम्बासीहरू बस्ती उड्ने हो कि भन्ने त्रासमा छन्। सुकुम्बासी बस्तीमा पनि डोजर चल्छ भन्ने हाम्रो जिज्ञासामा महानगरले भने कुनै प्रतिक्रिया दिन अस्वीकार गरेको छ। महानगरले पनि सुकुम्बासीहरूको जायज गुनासो र समस्यालाई ध्यानमा राखेर व्यवस्थापनको काम अघि बढाउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ उपत्यकामा खोलाको छेउमा बस्ने हजारौं मानिसहरूले वर्षेनी बाढी पहिरो र डुबानको समस्या झेल्दै आएका छन्। केही दिनदेखि भएको वर्षाका कारण बाढी पस्ने डरले रातभरि अनिदो बस्नुपर्ने बाध्यता रहेको दुखेसो स्थानीयको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, खोला छेउका बस्तीमा प्रत्येक वर्ष देखिने बाढीको समस्या समाधानका लागि के गर्नु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब अहिले उठाउने हिउँ त लाग्यो उठाउने भन्छन्, बर्खा लाग्यो भल आउँछ। अब त्यस्तै त छ नि, हामीलाई पीडा त्यस्तै छ है सर। अब के गर्ने। यो खोलाको छेउछाउ तटबन्धन लाएर पक्की वाल लाएर मात्रै चाहिने काम हुन्छ, नत्र हुँदैन। पूर्व पनि बाढी आयो, यसपालि पनि आइरहेको छ। यो खासै भोगेको थिइनौँ, यसपालि थाहा भयो। भोग्नु त अब धेरै साल भयो बस्नु त बसेको, अनि यसपालि पनि थाहा भयो। पोहोर पनि आयो, साल पछि 2 साल नै आयो। 12 वर्ष पछाडि खोला फिर्किन्छ भन्थ्यो, तर वर्ष नै साल पछि नै फर्किरहेछ। बस्तीलाई नि उखाल्ने निकाल्ने हो भनेदेखि चाहिँ अन्यत्र ठाउँहरूमा हुन्छ नि त होइन, पूर्जावाला जग्गाहरूमा त्यहाँ राखिदिनु पर्यो कि नेपाल सरकारले कि यसैलाई नि पूर्जा दिलाएर अथवा यहीँ राख्ने तरिकाले व्यवस्था उनीहरूले चाहिँ गरिदिनुपर्छ। नत्र होइन भने यहाँका बस्तीहरू किन उठाएर उनीहरू के फाइदा छ त होइन। यहाँको कतिपय हजारौँ मानिसहरू छन् दुःख पीडामा आफ्नो गुजारा बिहान बेलुका चाहिँ खाइ नखाइ गरेर दुःख पीडा गरेर यहाँ मानिसहरू चाहिँ बसिरहेका छन् होइन। अब नेपाल सरकारले यो चाहिँ यो बस्तीहरू चाहिँ हटाउनु पर्ने, उनीहरूलाई त के त लागिपछि गर्नु अलिक यसलाई चाहिँ के त हटाउनुपर्छ होइन। ल ठिकै छ हटाओस्, अन्यत्र ठाउँमा चाहिँ उसले चाहिँ ल राखिदिनुहोस् हामीलाई। यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ अब यहाँ कतैबाट केही सहयोग गरेर चाहिँ सबै यो बाटो बनाउने यताउता सबैको सहयोगबाट चाहिँ गर्नु पर्यो भन्ने जस्तो लाग्छ मलाई। साह्रै नै गाह्रो छ यहाँ बस्नलाई, एकदम दुबानमा पर्छ, वर्षाउने एकदम गाह्रो छ। अब राति सुत्नु पाइँदैन, खान पाइँदैन, त्यही हो।
हरितालिका तीजलाई लक्षित गर्दै पशुपति क्षेत्रमा व्यवस्थापनको तयारी अन्तिम चरणमा पुगेको छ। तीजको अवसरमा पशुपति क्षेत्रमा दर्शनका लागि आउनेको सुरक्षा, स्वास्थ्य र सहजतालाई ध्यानमा राख्दै तयारी अन्तिम चरणमा पुगेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। रङरोगन, सरसफाई, बिजुली बत्ती, जुत्ता चप्पल व्यवस्थापन गरेर 4 स्थानबाट प्रवेश गर्न नयाँ लाइनको व्यवस्था गरिएको छ। यससँगै स्वास्थ्य मापदण्ड अनिवार्य गरिएको छ। मेनुका लम्सालको रिपोर्ट। हरितालिका तीजलाई लक्षित गर्दै पशुपति क्षेत्रमा व्यवस्थापनको तयारी अन्तिम चरणमा पुगेको छ। यस वर्ष दर्शनार्थी बढ्न सक्ने भन्दै सुरक्षा, स्वास्थ्य र सहजतालाई ध्यानमा राखी व्यवस्थापनमा कडाइका साथ तयारी गरिरहेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। रङ्गरोगन, सरसफाई, बिजुली बत्ती, सुरक्षा व्यवस्था, जुत्ता चप्पल व्यवस्थापन, दर्शनार्थीका लागि सहज बनाउन 4 स्थानबाट प्रवेश गर्न नयाँ लाइनको व्यवस्थापन गरिएको छ। मंगलबार तीज मनाइने हुँदा 90% तयारी सकिएको विकास कोषले भनेको छ। हामी एकदमै पर्वको नजिकै छौँ। यस हिसाबले पनि तपाईहरु फिडमा पनि देख्न सक्नुहुन्छ यसको तयारी अन्तिम चरणमा हामी पुगिसकेको अवस्था छ। जुत्ता चप्पल कक्षहरूको अन्तिम तयारीको सन्दर्भमा बन्दै गरेको अवस्था देख्न सकिन्छ। त्यसरी दर्शन लाइन व्यवस्थापनका लागि ब्यारिकेड निर्माण गर्ने काम नेपाली सेनाको सहयोग लिएर भइरहेको अवस्था छ। त्यसैगरी दर्शन मार्गहरूको सुधारका सन्दर्भमा दर्शनार्थीहरू उभिने दर्शन मार्गहरूलाई मा भएका खाल्टाखुल्टीहरू पुर्ने काम, दर्शन मार्गलाई सरसफाई गर्ने कामदेखि लिएर सहज रूपमा दर्शनार्थीहरू बिहान सबेरै पनि आउनुहुन्छ। त्यस हिसाबले पनि दर्शनार्थीहरू बिहानै आउँदाखेरि त्यस्तो अँध्यारो नहोस्, आउनलाई सहज होस्, अन्यथा कुनै त्यस्ता अवांछित गतिविधिहरू नहुन् भन्नका लागि हामीले बत्तीहरू राख्ने काम भइरहेको छ। विकास कोषले यस वर्ष भिडभाड बढ्न सक्ने आंकलन गर्दै कोरोना फैलन नदिन स्वास्थ्य मापदण्ड अनिवार्य गरेको छ। साथै विकास कोषले विशेष पूजाका लागि सीमित कोटाको व्यवस्था कायम नै राखेको छ। बैंक भाउचर भरेर जो विशेष पूजा पशुपतिनाथमा हुने गरेको छ, हामी विशेष दिनहरूमा हामी त्यसको कोटा तोकेर सीमित मात्रामा हामी गर्ने गरेका छौँ। यो वर्षको तीजमा पनि फेरि कसैले चाहनुभयो, अब यो विशेष महिला दिदीबहिनीहरूको चाड हो, पुरुषहरूले पनि त्यो दिनमा दर्शन गर्न चाहन्छु अथवा त्यो दिनमा पूजा गर्नु छ, कसैको भाकल हुनसक्छ, कसैको कुनै विशेष यहाँ पूजा गरेर कहीँ जानुपर्ने हुनसक्छ। त्यस्तो अवस्थाका लागि हामीले केही विशेष व्यवस्थाहरू गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यस हिसाबले विशेष पूजाको हामी निरन्तर दिएका छौँ र सीमित मात्रामा हामी विशेष पूजा गराउँछौँ। यस वर्षको तयारी राम्रोसँग भइरहेको दर्शनार्थीको प्रतिक्रिया छ। सुरक्षा, स्वास्थ्य, सफाईको हिसाबले राम्रो व्यवस्था भएको भन्दै उनीहरूले खुसी व्यक्त गरेका छन्। पहिलाभन्दा त वर्षै पछि देखिरहेछु केही न केही प्रगतिमा छ, सुधारात्मक स्थितिमा छ र हामी पनि अहिले बुढाबुढी दुवैजना जब प्रवेश गऱ्यौँ अनि यसो हेऱ्यौँ, अवलोकन गऱ्यौँ। अवलोकन गर्दाखेरि कस्तो लाग्यो भने यो सायद अब तीजको भोलि होइन पर्सि तीजको तयारी हो कि त्यस कारणले यो सफादेखि लिएर हरेक कुरो त्यो म्यानेजमेन्टतिर चाहिँ त्यो कोषको ध्यान पुगेको रहेछ र पूर्व तयारीको अवस्थामा रहेछ जस्तो लाग्यो। अहिले त राम्रै गरिरहेछ, अब पर्सि के हुन्छ, सुधार त सुधारै जस्तो लाग्छ। अब विगत त कोभिडै भयो होइन, त्यसको असर परिरहेको थियो। यसपालि चाहिँ अब हेर्न बाँकी छ। विशेष गरी महिलाहरूले यो पर्व मनाउने हुँदा बिहान 6 बजेबाट पशुपति क्षेत्रको प्राङ्गणभित्र पुरुषहरूको प्रवेशमा रोक लगाइएको छ। प्राङ्गणभित्र महिला स्वयंसेवक तथा महिला सुरक्षाकर्मीको व्यवस्था गरिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तिमल सिन्हाका साथमा मेनुका लम्साल, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा 202 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। यस अवधिमा संक्रमण मुक्त हुनेको संख्या 462 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मेनुका लम्सालको रिपोर्ट। 24 घण्टामा नेपालमा 202 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 3833 जनामा गरिएको परीक्षणमा पीसीआर विधिबाट 164 र एन्टिजेन विधिबाट 38 गरी 202 जनामा नयाँ संक्रमण भेटिएको हो। यस्तै कोरोनाबाट 1 जनाको मृत्यु भएको छ भने यस अवधिमा 462 संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले नेपालमा 3313 सक्रिय संक्रमित रहेका छन्। नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको कुल संख्या पीसीआरबाट 9,96,834 छन् भने एन्टिजेन विधिबाट 1,50,370 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
यस्तै हालसम्म 9,81,521 को सङ्ख्यामा सङ्क्रमणमुक्त भइसकेका छन्। मन्त्रालयका अनुसार कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको कुल सङ्ख्या 12,000 रहेको छ। खोप अभियान सुरु भएदेखि हालसम्म एक मात्रा 2,20,06,65, पूर्ण मात्रा 2,15,19,797 र अतिरिक्त 75,72,087 गरी कुल 5,08,92,549 मात्रा खोप लगाइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले कोरोना सङ्क्रमणको जोखिम रहेको भन्दै स्वास्थ्य मापदण्डको पालना गर्न तथा सतर्क रहन आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि मेनुका लम्सालको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा गैर कानूनी रूपमा निर्माण गरिएका 2 गगनचुम्बी भवन भत्काइयो। अवैध संरचना भत्काउँदा स्थानीयले खुसियाली मनाए। र जिम्बाब्वे विरुद्ध 3 मध्ये पहिलो एकदिवसीय क्रिकेटमा अस्ट्रेलिया विजयी। क्यामरून ग्रीनको 5 विकेटसँगै जिम्बाब्वे 5 विकेटले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज नेप्सी परिसूचक उच्च अङ्कले घटेको छ। आज नेप्सी परिसूचक 33.36 अङ्कले घटेर 2000 बिन्दु भन्दा तल 1989.26 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 06.05 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.23 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.43 अङ्कले घटेको छ। आज कारोबारमा आएका 224 कम्पनीको 61,48,341 किता सेयर 2 अर्ब 5,97,37,103 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13वटा उपसमूहमा म्युचुअल फन्ड बाहेक सबै उपसमूहको सूचक नकारात्मक देखिएको छ। फाइनान्स र हाइड्रोपावर उपसमूहको सूचक सबैभन्दा धेरै घटेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी सिजीनेटले स्काइकमसँगको सहकार्यमा बहुप्रतीक्षित आइपीटीभी सेवा सिजीनेट जोडी योजना सुरु गरेको छ। ग्राहकको आवश्यकता र मागलाई मध्यनजर गर्दै भरपूर मनोरञ्जन दिलाउने उद्देश्यले कम्पनीले आजदेखि सिजीनेट मेगा जोडी र सिजीनेट ग्रान्ड जोडी अफरको शुभारम्भ गरेको हो। यो सेवा सञ्चालनमा आएसँगै अब ग्राहकले सिजीनेट र आइपीटीभी दुवै सेवा सञ्चालन गर्न पाउनेछन्। आइपीटीभी अन्तर्गत 257 च्यानल उपलब्ध हुनेछ। सिजीनेटले आफ्ना ग्राहकहरूका लागि न्यून शुल्कमा उच्च गुणस्तरीय क्वालिटी सुनिश्चित गर्दै सिजीनेट जोडी सेवा सुरु गरेको हो। सिजीनेट जोडी प्याकेज त्रैमासिक र वार्षिक रूपमा उपलब्ध हुनेछन्। सिजी डिजिटलले सिजीनेटसँगको सहकार्यमा सार्वजनिक गरेको सिजी ग्रान्ड जोडी अफर अन्तर्गत ग्राहकले 2 फरक स्किम प्राप्त गर्न सक्नेछन्। ग्राहकले यी जोडी प्याकेजहरू सिजीनेट कार्यालय, सिजी डिजिटल आउटलेट, सिजीनेट वेबसाइट, फोन सम्पर्क वा दराज अनलाइन मार्फत प्राप्त गर्न सक्नेछन्। कम्पनीका अनुसार 40,000 भन्दा बढी ग्राहकले यसअघि नै काठमाडौँ उपत्यकाका हेटौँडा, बुटवल, भैरहवा, नवलपुर, भरतपुर, रत्ननगर र कावसोती गरी 7 प्रमुख सहरहरूबाट यो सेवा सुनिश्चित गरिसकेका छन्। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाइयो। विधेयकमाथि दफावार छलफल हुने। नागरिकताको सम्बन्धमा एमाले विरुद्ध सत्तारूढ गठबन्धनले भ्रम फैलाएको अध्यक्ष ओलीको आरोप। प्रतिवाद गर्ने नेता कार्यकर्तालाई निर्देशन।
अहिलेकै अवस्थामा सञ्चालन गर्दा सङ्घीयता प्रभावकारी बन्न नसक्ने प्रदेशसभा सचिवहरूको गुनासो, राजनीतिक प्रशासनिक विषयमा सूक्ष्म विश्लेषण गर्नुपर्ने धारणा। अभिभावकलाई विद्यालयहरूले भर्ना शुल्कको नाममा लुट्ने काम गरेको नेभी सङ्घको आरोप, चर्को शुल्क लिएको विषयमा अनुगमन गर्ने शिक्षा मन्त्रीको आश्वासन। र अनाधिकृत संरचनामा डोजर चल्न थालेपछि खोला किनारमा बस्ने सुकुम्बासी बस्तीमा त्रास, महानगरले विस्थापित भन्दा व्यवस्थित गर्ने विश्वास। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।